नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मन्सुरीमा तपाईको साथमा छु म कार्यक्रम प्रस्तुता लिना बर्देवा। कार्यक्रम साहित्य मन्सुरीमा विभिन्न स्रष्टा सर्जकहरूले लेख्नु भएको कृतिहरूलाई चाहिँ हामी वाचन गर्ने गर्दछौँ। पछिल्ला केही श्रृङ्खलादेखि समकुमारी घिमिरेले लेख्नु भएको कृति जीवन काँडाकी फुललाई हामीले वाचन गरिरहेका छौँ। आजको वाचन सुरु हुन्छ पृष्ठ 61 बाट। कापी कलम पाएको त्यो पल, त्यति बेला त हाम्रो नयाँ घर पनि बनिसकेको थियो। हामी नयाँ घरमा बस्न थालिसकेका थियौँ। हाम्रो नयाँ घर पहिलाको भन्दा ठुलो झ्यालै झ्याल ढोक्कै ढोक्का भएको दरबार जस्तो लाग्थ्यो। यस्तो घरमा बस्न पाएकामा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले एउटा कोठामा पकाउने, खाने र एउटै कोठामा सुत्ने, अरू घर सिङ्गै खाली थियो। भाडामा बस्ने मान्छेहरू पनि हाम्रा घरमा बस्न थालेका थिए। समयको त्यही अन्तरालसँगै एउटा चरणको अभ्यास गरिसकेकी थिए। म पुरा अक्षर लेख्न पढ्न जान्ने बनिसकेकी थिएँ, तर मैले अझै कापी कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो, मैले पनि अरूले जस्तै कलम कापी किताब पाए कस्तो हुन्थ्यो। यी मैले जानेका अक्षरहरू राम्ररी लेख्न पाए कस्तो खासा हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागे। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति अनावश्यक कुरा लाग्यो। मलाई खुसी भएर प्रोत्साहन गर्नुको साटो उनी यति कुर बने कि बाबाले त मैमाथि लौरो पो बर्साए। त्यसको मार कलिलो शरीरलाई भन्दा कलिलो मन मस्तिष्कलाई ज्यादा पर्यो। कलिलो मन त्यस दिन साह्रै दुख्यो। त्यो दुखाइ सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यो आँखाबाट आँसुको रूपमा बाहिर निस्केर बस्यो। त्यस दिन त्यस रात आँसुको वर्षा झरी रोकिँदै रोकिएन, अर्थात् मेरो रुवाई रोकिएन। यी बुढाको मन पत्थरको थियो। ए बुढाले यसभन्दा अगाडि पनि मैले कापी कलम माग्दा ठ्याम्मै वास्ता गरेन, हप्काएर दिँदै दिएन। त्यस दिन पनि म धेरै देर रुँदा उनलाई झर्को लागिसक्यो रे आफ्नी ज्वाइँलाई आदेश दिए, यो सापी रुन्छे, यसलाई झटार फालिदे। यस्ता व्यवहारका कुर्ता पाखण्डताहरू मैले भोग्नु पुगेँ। स्वयं आफ्ना भनिनेहरूका लागि पनि यस्तो दयाको पात्र भए म, जसले बिहान बेलुकाको भात सित्तैमा खाइदिन्थ्यो, जसले जस्ता भए पनि एकसरो लुगा लगाइदिन्थ्यो। नगरी खानु नमरी जानुको जिन्दगी बाँचे। हुन पनि हो, म मान्छेको जिन्दगी भएर जिन्दगी पाएर पनि त नगरेर खान सक्थे, न त मरेर जान सक्थे। मलाई गाली गर्दा यसै भन्थे आफ्नाहरू। बारम्बार मैमाथि यस्तै शब्दहरू बमन हुन्थे। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेरै बाँचे। भन्छन् मान्छेलाई बरु एक दुई लौरो हानेको चोट निको हुन्छ। शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभर बल्झिरहन्छ। आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कलम कापी माग्दाको त्यो दिन सम्झिँदा अहिले पनि हृदयको एउटा पाटो कता कता दुख्छ, पीडा हुन्छ र त्यो मान्छेको क्रूर व्यवहार प्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेकी थिएँ कापी कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दयी पाराले दमन गर्न खोजेका थिए। अर्थात् उनले मैमाथि लौरो बर्साएर ठुलै काम गरे भन्ने ठाने होला, तर उनले केही ठुलो काम गरेका थिएनन्। उही बलेको आगामा घिउ थप्ने काम मात्र गरे। ममा उम्रिँदै गएको चेतनालाई न त उनले बिना सिद्ध एउटी अबोध बालिकामाथि निर्मलतापूर्वक लौरो बर्साए, मार्न सकेन त अरू कसैले छेकबार लाएर त्यो बढ्न छोड्यो। आमाले त्यस दिन कुन हृदयले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिए। जिन्दगीमा पहिलो पटक नयाँ कलम त्यसै दिन पाएकी थिएँ मैले, तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिनँ। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा, तप्प तप्प। म भन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औँलाहरूले मुसार्दै नरौ बाबा नरौ भन्दै आँसु पुछिदिएकी थिए। मलाई बहिनीहरूले माया गरेर बोलाउँदा बाबा भन्छ। उसका मसिना हातभरि मेरो आँसु लागिसक्या रे। उसले आफ्नो सानो फ्रकमा पुछी मिनाले हुन त यसअघि पनि आफ्ना कापीका खाली पानाहरू च्यातेर दिन्थे, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू हेर्न पढ्न दिन्थे। पहिला पहिला जस्तो बाबा आमालाई पुल लगाइदिएर गोदाई कहिले खुवाइन। सायद उसको पनि अलिकति चेतना पलाइसकेको रहेछ। कुनै कुराले म रुन्थे, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्थे। ऊ स्कुलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरी लागेर भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए, ती जम्मै मजाले पढेँ मैले। मलाई कथा कविताहरू बढी मन पर्थ्यो।
आफूलाई मन परेका कथा कविताहरू कापीमा सारेर राख्थे। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुरा पनि टिप्थे। मैले भनिसके कलम कापी पाएको त्यस दिन म रमाउन सकिनँ, तर भोलिपल्ट मैले अघिल्लो दिनका सारा कुरा बिर्सिनु पनि पर्थ्यो, किनभने तीतो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दैनथ्यो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे चाहिँ ममा दमन गर्न खोजिएका थिए ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिएर। हो, भोलिपल्ट मैले आफ्नो अगाडि सेतो कापेका सेता पानाहरू पल्चिरहेका त्यही नजिकै कलम लडिरहेको देखे। त्यसले मलाई उठाएर यी सेता पानाहरूमाथि मसीभर या अक्षरहरूले भर भने जस्तो लाग्यो। नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागजका पानाहरूमाथि कुदाए। पहिलोपटक डर त्रासबाट मुक्त भएर अक्षर शब्द वाक्य अझ भनौँ किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको त्यो खुसी म कसरी व्यक्त गरौँ। यही प्राप्तिका लागि यति धेरै पीडा भोगेकी केटीले आफूले चाहेको कुरो पाउँदा कति धेरै प्रसन्न भई होला। शब्द र वाक्य बनाउन जानिसके कि मैले किताबका अक्षरहरू पनि पढ्न लेख्न जान्नु कुनै अनौठो कुरा थिएन। म भन्दै थिएँ मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरी जुन सायद बिरलै दिदी बहिनीहरूले गर्छन्। उसले प्रत्येक दिन स्कुलबाट घर फर्किँदा मेरा लागि नयाँ पुस्तकहरू लिएर नआएको दिन हुँदैनथ्यो। म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथे। हो, ती पुस्तकहरू एक एक गर्दै पढे। अब म अरू किताबहरू पनि पढ्न जान्ने भए। ती किताबहरूमा मलाई साहित्य विज्ञान र सामाजिक विषयका बढी मन पर्थे। त्यति बेला मैले मान्छेलाई कसरी दया प्रेम करुणा र क्षमा देखाउनु पर्दो रहेछ, कसरी व्यवहार गर्नु पर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नु पर्दो रहेछ भन्ने मानव स्वभावका कुरा अलिकति भए पनि चाल पाए। ती पुस्तकहरूबाट मैले अलिकति अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझे। किताबका कथा कविताहरूमा चित्रण गरिएका पात्रहरूलाई पढ्दा मनमा कुनै पात्रप्रति करुणा दया माया, कुनै पात्रप्रति घृणा जाग्थ्यो। तिनीहरूप्रति रेस उठ्थ्यो। ती पात्रहरूलाई पढ्दा म पनि त्यस्तै सुखी दयालु परिश्रमी हुन पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्रहरूको ठाउँमा आफूलाई राखेर हेर्थे। कहिले राजकुमार हुन्थे, कहिले स्वर्गकै परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले राजकुमारी सुनकेशरा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। म यथार्थ संसारमा भन्दा पनि रङ्गीन संसारमा रमाउँथे। घरमा भएका पत्र पत्रिकाहरू पनि बाबाका आँखा छली हेर्थे र पढ्थे। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हाली पढ्थे गाउँथे। म छेउमा गएर सुन्थे र मनमा लाग्थ्यो यो रामायण भन्ने किताब पढ्न जान्ने हुन पाए कत्रो मान्छे हुन्थे होला। तर उनले छुन पनि दिँदैनथे। बुढाले लुकाएर कहाँ राख्थे कहाँ खोजिकार्य हुन थाले। यो बुढाले कता राख्छन् नभन्दै ओछ्यान मुन्डी भेटाए। त्यसै दिन मैले सबैले पढेको रामायण किताब पहिलो पटक छोएरै पढे। त्यो किताबका पानाहरूमा देवता भनिएका पात्रहरूका निकै आकर्षक चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूका जस्तै अक्षर रहेछन्। मजाले पढ्न जान्ने। हाम्रा बाबाले पढेको रामायण मैले पनि पढे। मलाई रामायणमा फरक अक्षर हुन्छन् भन्ने लागेको थियो। तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम सोत हट्यो र आफूलाई निकै ठुली मान्छे भएको अनुभूति गरे। ती सङ्घर्षका दिनलाई सम्झे, त्यसै आह्लादित बने। नेपाली साहित्यका आदिकवि भानुभक्तको नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएको थिए। देवता भनिएका राम, राक्षस भनिएका रावण नामक दुई पात्रहरूलाई नजिकैबाट बुझे। त्यति बेला मेरो बाल मस्तिष्कले रामलाई असल ठान्थे, रावणलाई खराब। खोइ किन यस्तो दृष्टिको राखे मैले म अहिले भन्न सक्दिनँ। तर अन्त्यमा रामले आफ्नो श्रीमतीको सतीत्वमाथि अविश्वास गरेर त्यो अपमानले सीता धरतीमै विलय भएको प्रसङ्गले मलाई साह्रै मर्माहत बनायो। अन्त्यमा रामलाई पनि सज्जन ठानिन्। पहिला बाबा म प्रति त्यति सकारात्मक थिएनन्। बुढा म प्रति किन आक्रामक थिए त्यो मैले कहिले बुझिनँ। अब त बिस्तारै सकारात्मक हुँदै गएका थिए। उनले मलाई नयाँ कलम कापी नदिए पनि उनले काम चलाएर उब्रिएका खाली कागजका पानाहरू र थोत्रा कलमहरू दिन थालेका थिए। समयले ढुङ्गा त पगाल्छ भने मेरा बाबा त मान्छे। उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै कर्मशः पग्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागिहाल्थ्यो। फुरुङ्ग हुन्थे।
भूतप्रेत, भगवान र विश्वास। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिए पनि ममा अझै बाल अबोधपन सकिएको थिएन। चेतनाका अङ्कुरहरू अलिअलि टुसाउन थाले पनि ती बुढा वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यति बेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो, त्यही बाटो बोकेर आमाहरूले ल्याउँथे पानी। म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थे। कहिलेकाहीँ आमाले माया गरेर अलिकति सफा पानी खेल्न दिन्थे। पानी पाएर खुसीले सानो चुलो बनाउँथे। बाँसका मसिना सिन्का गाडेर फालेको प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलिपर घिस्रिँदै बारीका काल्लामा पुगेर कचिया दुईटा खुट्टाले समातेर टुप्पोले खोतलेर ससाना चारकुना भएका खोपाहरू बनाउँथे। मैलो फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यही खोपामा राख्थे। पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेको हुँदैनथ्यो, सुरक्षित हुन्थ्यो र म भोलिपल्ट पनि आनन्दले खेल्थे। मैले त्यही कचियाको टुप्पोले भुइँ खनेर डन्डी बियो खेल्ने दुलो बनाउँथे। त्यसैले रेटेर डन्डी बियो बनाएर बसी बसी बियालोलाई उफारेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थे। एक्लै डन्डी बियो, गुच्चा र खोपी पनि खुट्टाले नै हानेर खेल्थे। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईको हात जति क्रियाशील हुन्छ मेरा खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भन्ने कल्पना गर्नुहोस्। सम्भव छ कि छैन मलाई याद छ, यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दै थिए। यो कलियुगमा के देख्न परेको हो भन्दै हाम्रो घरको बाटो खरको भारी बोकेर उकालो लाग्थे। हो, मैले बच्चापनमै गोठ बनाउने, खोपा बनाउने, गुच्चा, डन्डी बियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्रै खेल्नुपर्छ भन्ने मान्यता बोकेका मानसिकता विरुद्ध पाइलाहरू चालिसकेकी रहेछु। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन। तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका प्रखालहरू भत्किएर नवीन खालका समाजका मान्यता आफै निर्माण हुन जाने रहेछन्। देख्नेहरूमध्ये कोही खड्का भारी बिसाएर मैले खेलेको रमिता हेर्थे। कसैले त मुख चोचो गर्दै कठैबरी साथी कोही नभएर पनि खेलिरहँदी रहेछ भन्थे। खर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरिया को हुन् अहिले मलाई याद छैन, तर उनीहरूले भारी बिसाएर वा भाइसँगै निकै बेर छिङ्ग उभिएर हेर्ने वस्तु मै थिए। निकै बेर उभिएर एक टकले हेरिसकेपछि चोचो गर्दै अघिल्लोको जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बाल मन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए। त्यस कथामा राजाका तीनवटी रानी मध्ये माइली रानीलाई कुलामा काटेर भोग दिएपछि त्यस देशमा सहकाल लागेको थियो। काटिएकी रानी हरियो चरो भएर भुर्र उडेकी थिइन्। ती पात्रले बाल मन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्रहरूले एक छत्र प्रभाव जन्माएका छन्, जसले जन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ। यो भ्रम जन्म जन्मान्तरको हो। यो जन्मका पापहरू, कुकर्मका फलहरू अर्को जन्ममा दिन्छन्। भगवानले भन्ने मान्छेको परम्परागत विश्वास छ र म पनि त्यही विश्वासको प्रखाल भित्रकी मान्छे, जसलाई भत्काउन एकैचोटि असम्भव थियो। तर मलाई कहिलेकाहीँ भगवान भन्ने वस्तुसँग साह्रो रिस उठ्थ्यो, किनभने मैले भगवानलाई आपत विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिल्यै मेरा सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएन। त्यसैले मैले आफूले भगवान मानेर विभिन्न खालका झारपातका फूलहरू र बाटाले पुजेका भगवान ढुङ्गाहरूलाई धेरै पटक फालिदिएकी छु र कान्लाका भित्ता खोपेर बनाएको भगवानको मन्दिरलाई धेरै पटक भत्काइदिएकी छु। भाइ बहिनीहरू भएको बेलामा उनीहरू सँगै खेल्थे, उनीहरू नभएको बेला म एक्लै पढ्थे। उनीहरू ठुला मान्छे हुन भन्दै स्कुल जान्थे, म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई पनि स्कुल जान मन लाग्थ्यो। तर मसँग स्कुलसम्म हिँडेर पुग्ने बरगद खुट्टामा थिएन। म घिस्रिएर अलि पर भन्दा कहिले पुगिन, अर्थात् स्कुलमा कहिले पुग्न सकिन। भगवानले यस्तै बनाएको थियो। मलाई सबै देख्ने मान्छेहरू यसै भन्थे। त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरह्यो मनमा।
मैले भगवानका कथाहरू, रामकृष्ण, शिव पार्वती, दुर्गा राक्षसका कथाहरू, रावण, हिरण्यकश्यपु, कंस, शुम्भ निशुम्भहरूको बारेमा पनि आफूभन्दा ठूला मान्छेको मुखबाट सुनेकी थिए। ती कथाका पात्रहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएका थिए। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरा सामु उपस्थित भएर लोभलाग्दो वरदान दिउन् भन्ने लाग्थ्यो। हो, म प्रह्लाद जस्तै भगवानको भक्त बन्न चाहन्थे, या त बालक ध्रुव जस्तै भगवानको प्रिय। त्यसैले म एक्लै घर कुरुवा बसेको समयमा ढुङ्गा मिलाई फुटाएर 3 चोसे भएपछि दुबोको लामो लहरो एउटा चोसेमा माला बनाइदिन्थे। अंगारले कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर गाल्लाको भित्तामा सिन्काले या कचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यही हुन्थ्यो। त्यही मन्दिर र भगवानलाई माटो झारपातका फूलहरूले पूजा गरेर ढोकेर रुन्थे। भगवान मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन बिलाप गर्थे। तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलौना सुन्यो, न त शाश्वत भगवान सामु उपस्थित भयो। अनि म भक्त ध्रुव जस्तो कहिले बन्न सकिन, न त प्रह्लाद जस्तो बन्न सके। सायद मैले उनीहरूले जस्तो ढुङ्गाको मूर्तिलाई भक्ति भाव, विश्वास, आस्था राख्नु बाल अबोध पनि थियो। उनीहरूले जस्तो एकहोरो विश्वास राखे पनि साक्षात भगवान प्रकट भएर कहिले मनोवांछित फल दिएन। अहिले बुझ्दा पो के दियोस् फल, त्यसको अस्तित्व भए पो दियोस् त फल। तर पनि ती मान्छेले भगवान भनेका पात्रहरूले कोमल बाल मन मस्तिष्कमा गहिरो छाप छोडिदिए, जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण, हिरण्यकश्यप, शुम्भ निशुम्भ जस्ता पात्रहरूले मानसपटल भरि एक खालको सन्तास भरिदिएका थिए। साँच्चै म त्यति बेला घरभित्र पस्न डराउँथे। उहिलेको घर दुम्सीको दुलो जस्तै अँध्यारो लाग्थ्यो। हाम्रो घर पनि कहाँ ठुलो थियो र। खरको छानो ढुङ्गा माटाले बनेको भुइँमा परेको अगाडितिर एउटा ढोका राखिदिएको र सानो दलान तल्लोपट्टि एउटा जस्केलो थियो। टाटमा एउटा झ्याल भएको घर थियो। आमाले कहिलेकाहीँ पानी परेको बेला हामी केटाकेटीहरूलाई टारमा लगेर राख्थे। हाम्रो घरको टार ठ्याक्कै दुम्सीको दुलो भन्दा फरक थिएन। केटाकेटीको जात न हो त्यो अँध्यारो टारमा बस्न के मान्थ्यो र। टारमुनि पनि गतिलो उज्यालो भएको घर थिएन। मैले बाहिरबाट हेर्दा भूत निस्किएको भने मेरी बासै के गर्नु, मनमा त्यस्तै सन्तास भरिएको हुन्थ्यो। त्यसैले पानी भएर घरभित्र पसिहाले पनि डरले आत्तिएर बाहिर निस्कदैनथे र दैलो लाइहाल्थे। हाम्रा संस्कार र संस्कृतिमा कति नराम्रा कुराहरू छन् भने मरेका मान्छेहरू सजीव बनेर आउँछन्, अनि उनीहरूका कुममा आँखा हुन्छन्, पेटमा दारा हुन्छन्, पिठ्यु खोक्रो हुन्छ, टाउको हुँदैन र खुट्टा पछाडि फर्केको रूपमा आउँछन्। मलाई आफूभन्दा ठुलाहरूले यस्तै खालका सन्तासजन्य कुरा सिकाइदिएका थिए। एक्लै हुँदा लाग्थ्यो कतै हजुरआमा यस्तै भूत बनेर आउँदिनन्। यही त्रासले मनमा सताइरहन्थ्यो। कहिलेकाहीँ त म घर पर पुगेर खेल्थे। यसो गर्दा मैले घरबाट निस्किने भूतको त सामना गर्नु पर्दैन थियो। म राक्षस र भूतमा केही फरक पाउँदिनथे। दुवैले मलाई भेटे भने एकै गाँसमा निल्थे। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ। नभए म घरभन्दा पर पुगेर खेल्ने थिएन होला। आमाका थोत्रा फाटेका पछ्यौराले ढाकेर खाटमुनि लुक्ने थिएन होला। राक्षसले खाने डरले धेरै पटक खाटमुनि छिरेर बसेकी छु। ती आपतका क्षणहरूमा मैले भगवानलाई धेरै पटक मनमनै पुकारेर रोएकी छु। साँच्चै बाल्यकालले त्यो एक्लोपनलाई साथ दिने शून्यता भन्दा अर्को चिज थियो भने आफैले स्थापना गरेको ढुङ्गाको भगवान थियो। मैले बनाएका ढुङ्गाका भगवानहरूले कुनै प्रतिक्रिया नदिएपछि आक्रोशित हुन्थे, क्रोधित हुन्थे। यो भगवानले मलाई बालक ध्रुवलाई जस्तो, प्रह्लादलाई जस्तो माया किन गर्दैन? यो भगवान पनि मान्छेमा किन भेद गर्छ? यस्ता प्रश्नहरू गरिरह्यो मेरो मनले भगवानसँग। एक किसिमको अविश्वास पोखिरह्यो। मैले भगवानलाई पटक पटक फालिदिँदा पनि मलाई केही नगरेकाले मेरो मनमा भएको भगवान प्रतिको आस्था, विश्वास पनि बिस्तारै अनास्था, अविश्वासमा परिणत हुँदै गएको हो। त्यति बेला मेरो स्वभाव अनौठो खालको थियो। त्यो भगवान बनाएको ढुङ्गा एकछिन रेसले फाले पनि फेरि नानी बनाउन टिपेर ल्याएर थाङ्नाहरूमा बेरेर त्यसलाई ओछ्यान बनाएर सुताउँथे। यस्ता नानीहरू बोतलका वा ढुङ्गाका बनाउँथे। थोत्रा थाङ्नाका पनि टाउके नानीहरू बनाउँथे। ती नानीहरू मान्छे जस्तै खाना खाउन् भन्ने म चाहन्थे। तर त्यो निर्जीव वस्तुमा मान्छेमा जस्तो क्रिया प्रतिक्रिया हुँदैन। मैले त्यो चाहना गर्नु पनि स्वाभाविकै हो, किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै
होउन् भन्ने चाहना हुन्छ। मैले बनाएका नानीहरूले मलाई आमा भनेर बोलाइदिउन् भन्ने चाहना गर्थे। म मान्छेकै जस्तो दिशा पिसाब ओछ्यानमा गरून् भन्ने चाहना गर्थे, किनभने मान्छेका बच्चाहरूले यसो गरेको देखेकी थिए, तर मेरा नानीहरूले कहिले यसो गरेन। विकसित देशमा जन्मेकी भए मसँग रुने हाँस्ने यान्त्रिक गुडियाहरू खेलाउन पाउँथे होला। म अल्प विकसित देशमा जन्मेकी थिए, त्यसमाथि मसँग जोडिएको शारीरिक दुर्बलतालाई मान्छेले हरेक क्रियाकलापसँग त्यससँग जोडेर हेर्थे र पनि मैले उनीहरूको सोच चिन्तनलाई बेवास्ता गर्दै खेले। निर्धक्क सिसाका बोतल ढुङ्गा र थाङ्नाका टाउके नानीहरू मैले खेलेको देख्दा यो लाठीको खेल यस्तै हुन्छ हेर नानी सुताएकी भन्थे। मान्छेहरू यही ठाउँमा अरू बच्चाहरूले खेल्दा सामान्य मानिन्थ्यो, तर म प्रति त्यो दृष्टिकोण राखिएन। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालापन साँच्चै सुन्दर थियो, जसलाई मैले भोगेँ। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ भाषण हुने जानकारी गराउँदै कार्यक्रम उत्पादक रामु आचार्यलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता लिना बर्देवा बिदा हुन्छु। हवस् त, नमस्कार। हामीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिन नबिर्सिनुहोला।